नमस्कार। अतुल्यको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी राजनीतिको कुरा गरिरहेका थियौँ। राजनीति बिग्रियो, भत्कियो र अनियन्त्रित अवस्थामा गयो भनिरहेका थियौँ। भन्दा भन्दै अहिले हामी अदालत पुगेका छौँ। अदालतलाई पनि हामी फेरि त्यसै भन्ने अवस्थामा पुग्यौँ। किन पुग्यौँ? हामीलाई कसले पुर्यायो र के का लागि हामी दौडिरहेका छौँ? के का लागि हामीलाई त्यो अदालतको विकृति विसङ्गति देख्न बाध्य बनायो या त्यो विकृति विसङ्गति केले निम्त्यायो? यिनै विषयमा कुरा गर्न आज हामीले 3 पटक महान्यायाधिवक्ता भइसक्नुभएका प्राज्ञिक व्यक्तित्व बद्रीबहादुर कार्कीलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो अहिले हामी जे अदालतको कुरा गरिरहेका छौँ आजको मितिमा, यो राजनीति अदालतमा पसेर यस्तो भयो या अदालत राजनीतिमा पसेर यस्तो भयो? के भन्नु चाहिँ? अलिकति म यसको पृष्ठभूमिमा तपाईँलाई लान्छु। हाम्रा राज्यका संस्थाहरूमध्ये सबैभन्दा स्थायी र परम्परावादी संस्थाको रूपमा न्यायालयलाई लिने गरिन्छ। त्यसैले राज्य व्यवस्थाको निरन्तरताको लागि पनि प्रायः न्यायालयलाई चाहिँ ठुल्ठुला रेजिम परिवर्तन हुँदा पनि चलाइँदैन। तर हामीले पटक पटक चलाएका छौँ। भनेको पटक यहाँसम्म कि अन्तरिम संविधान जुन आफैमा अस्थायी थियो, तर त्यसले सर्वोच्च अदालत र त्यस अन्तर्गतका अदालतलाई पनि अस्थायी बनाइदियो। अर्थात् हामीले त्यो संस्थाको मर्यादा, मान्यता र त्यसको सैद्धान्तिक व्यवहारिक पक्ष बुझाउन सकेनौँ नेताहरूलाई, र नेताहरूको पछि लाग्ने केही मित्रहरूको चाहिँ अगुवाईमा अदालतलाई राजनीतिमा सोझै तानियो। हेर्नुहोस्, त्यो कसरी तानियो भने म तपाईँलाई भन्छु। यहाँ धेरैले हाम्रो न्याय क्षेत्रकै मान्छेहरूले पनि बुझ्न चाहेको बुझेको देखिनँ मैले। सर्वोच्च अदालतका न्यायाधीशहरूलाई संसदको कुनै समितिबाट सुनवाई गर्ने जुन परम्परा छ नि, त्यो राजनीतिक निर्णय हो। राजनीतिक नियुक्ति हो। त्यसलाई अहिलेसम्म पनि न्यायिक जगतले पनि चाहिँ त्यो बुझिराखेको देख्दिनँ म। तर सर, मैले धेरैचोटि भनेको छु। तर यसलाई जस्तै जननिर्वाचित प्रतिनिधिहरूले के भन्छ, जनताको सम्प्रभुतालाई बढी सम्प्रभु सत्तालाई बढी प्राथमिकता दिएको भन्न मिल्दैन र? मिल्दैन। किन मिल्दैन भने एउटा न्यायाधीशले संविधान र कानुनको शपथ लिने, उसले पटक पटक निर्वाचन भएर आउने संसदको त्यो पनि राजनीतिक चाहिँ आधारमा स्वीकृति लिनुपर्ने, त्यो बिल्कुलै मिल्दैन। हामीले जे नाम दिए पनि केही मोडिफिकेसन यसमा गरे पनि हामीले अहिले चलाएको संसदीय व्यवस्था नै हो। संसदीय व्यवस्थामा लिखित संविधान मार्फत संसदीय व्यवस्था चल्ने जुन प्रजातान्त्रिक व्यवस्था भन्छौँ हामी, त्यसमा पनि तपाईँको न्यायपालिका स्वतन्त्र हुनुपर्छ व्यवस्थापिकाबाट र कार्यपालिकाबाट। उसो न्याय क्षेत्रमा चुनिने छानिने व्यक्तिहरू के का? तिनीहरूको योग्यताको आधारमा र इन्टिग्रिटीको आधारमा। यो निर्धारण कसले गर्ने?
त्यो संविधान र कानुनले गर्ने र त्यसको नियुक्तिको लागि हामीले न्याय परिषद र संवैधानिक परिषदको व्यवस्था गरेका थियौँ। त्यो व्यवस्था त्यसैमा विवाद छ नि त। त्यो नबुझेर यहाँ के गरियो भने अमेरिकाको उदाहरण दिइयो जुन बिल्कुल गलत छ। अमेरिकाको सिस्टम भनेको प्रेसिडेन्सियल सिस्टम हो, संसदीय प्रणाली त्योलाई भन्दैन, बुझ्नु भएन कि? त्यहाँ राष्ट्रपति संसदप्रति जिम्मेवार हुँदैन। त्यहाँको संसदले राष्ट्रपतिलाई अविश्वास प्रस्ताव पास गरेर हामी कहाँ प्रधानमन्त्रीलाई हटाए जस्तो त्यहाँ हटाउँदैन। राष्ट्रपति प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित हुन्छ र जति अवधिको लागि निर्वाचित हुन्छ ऊ स्थायी रहन्छ। उसलाई इम्पिचमेन्टबाट मात्रै संसदले हटाउन सक्छ। हेर्नुहोस्, अमेरिकामा सुनवाई किन गरिन्छ जजको भन्दाखेरि राष्ट्रपतिले न्यायाधीशको क्यान्डिडेट मनोनित गर्छ। राष्ट्रपतिको क्यान्डिडेट भएको हुनाले संसदीय अनुमोदन चाहिएको यार, राष्ट्रपतिमाथि थप नियन्त्रण गर्न। अनि त्यो अनुमोदनको पछाडि सबभन्दा शक्तिशाली तर्क र संवैधानिक व्यवस्था र ग्यारेन्टी के हो भने राष्ट्रपति र राष्ट्रपतिको पार्टीले अन्तिमसम्म त्यो राष्ट्रपतिको उम्मेदवारको पक्षमा मत हाल्छ। हाम्रो संवैधानिक परिषदले सिफारिस गरे प्रधान न्यायाधीश र न्याय परिषदले सिफारिस गरेको जुन काम योग्यताको आधारमा गरिने हो, योग्यता जाँचिसकेपछि अब तपाईँले संसदीय समितिमा पठाउँदाखेरि त्यो मान्छे कसको क्यान्डिडेट हो भन्नुहोस् त? भनेपछि के आधारमा त्यो न्यायाधीशले ती मान्यज्यूहरूसँग, जनताका प्रतिनिधिसँग भोट माग्ने ल भन्नुहोस्? न्याय परिषद र संवैधानिक परिषदमै पनि हजुर त्यसको छनौटमा पनि त्रुटिको जुन कुरा गरिन्छ त्यसलाई थप जाँच त्यहाँबाट हुन्छ भन्ने छ। योग्यता जाँच्ने हैसियत त संसदको हुँदै होइन। संसदका जहाँ योग्यता सेलेक्सन बेस्ड हो क्या, इलेक्सन बेस्ड होइन। सेलेक्सन बेस्ड भन्नासाथ योग्यताको आधारमा तपाईँले नियुक्ति गर्ने। त्यो सर्वोच्चको न्यायाधीशको योग्यता जाँच्ने हाम्रा मान्यहरू सांसदको त्योभन्दा ठुलो योग्यता चाहियो नि त, कहाँ छ त? त्यस कारणले तपाईँले हेल्पलेस बनाउनु हो। विशुद्ध राजनैतिक आधारमा त्यो न्यायाधीशले बिचरा मत माग्नुपर्ने हो ल भन्नुहोस् त? तपाईँले राजनीति त्यहीँबाट छिराइसक्नु भनेपछि त्यो राजनीति निर्णय हो, त्यहाँबाट छिरेकै योग्यता जाँच्ने नै होइन। राजनीतिको आधारमा न्यायाधीश नियुक्ति हुने होइन। अब तपाईँले के गर्नुभयो ल भन्नुहोस् त? विकृति त्यहीँबाट सुरु भयो, भागभण्डा त्यहीँबाट सुरु भयो। अब तपाईँले भोट माग्नलाई न्यायाधीशलाई ती जो नेताहरू छन् तिनको घरमा जानुपर्ने हो। मैले अत्यन्त कडा आपत्ति जनाएको छु सुरुदेखि नै। त्यो समितिले त्यो झाँक्री कमाएको जस्तो भयो भनेको छु मैले। झाँक्रीले कमाउँछ नि, बोल मनुवा साँचो साँचो बोल भनेर त्यहाँ गर्नुसम्म त्यसको मान मर्दन गरेपछि अनि हामीले सर्वोच्च अदालतमा उसलाई मान्य भन्नुपर्ने, सामान्य भन्नुपर्ने बनाउनु भयो। अब त्यहाँ मत हाल्ने भएपछि के गर्ने? डिमोरलाइज गरिसक्ने भयो। किनभने योग्यताको विषय जाँचै होइन त्यहाँ, किन न्यायाधीशको योग्यता भएको एउटा पनि छैन त्यहाँ, हुँदै होइन। केमा जाँच्ने त? जसले सिफारिस गरे, जो संविधान निर्माता भन्छन् तिनलाई मैले चुनौती साथ भनेको छु। हियरिङ भने इन्टरभ्यू हो कि के हो भनेर, इज देयर एनी डिफरेन्स बिट्विन हियरिङ एन्ड इन्टरभ्यू भनेर स्वयं हियरिङमा जानेलाई सोधेको छु। दे हेभ नो आन्सर, केही बुझेका छैन। यो हामीले कहाँबाट ल्यायौँ? यो अमेरिकाको सिस्टम हामीले ल्यायौँ भने हाम्रा सोकल्ड संविधान निर्माताहरूले, तर अमेरिकाको चाहिँ व्यवस्थाको वास्तविक चाहिँ त्यसको गूढ रहस्य पनि नबुझिकन, त्यसको मेकानिजम नबुझिकन अर्धशिक्षित इलिटरेट लयर्स भनेको छु मैले, जसले यो व्यवस्था गर्यो। अब त्यहाँ भोट हाल्ने भएपछि के गर्ने भयो नेताले भने पहिले न्याय परिषदमा नियुक्ति गर्दै आफ्नो मान्छे राख्ने भए। अब राजनीति आयो क्या आएन? अर्को सबभन्दा ठुलो गलतफहमी र सबभन्दा अबुझपना
हाम्रा न्यायिक क्षेत्रका मानिसहरूमा नै पनि छ र अन्य बौद्धिक जगतमा पनि र हाम्रा नेताहरूले पनि बुझ्न सकेन। संवैधानिक परिषद किन राखे म तपाईँलाई बताउँछु। मेरो केही भूमिका छ 47 सालको संवैधानिक परिषदको व्यवस्था गर्नमा पनि न्याय परिषदको व्यवस्था गर्नमा पनि। संवैधानिक परिषदमा कसलाई राखेको छ हामीले? प्रधानमन्त्रीलाई राखेको छ। प्रधानमन्त्रीले टोटल हाउसको मेजोरिटी रिप्रेजेन्ट गर्छ कि गर्दैन? प्रधानमन्त्रीले बेटर रिप्रेजेन्टेसन गर्छ कि संसदको एउटा त्यो समितिले बेटर रिप्रेजेन्ट गर्छ? ल भन्नुहोस् त मलाई। प्रधानमन्त्रीले गर्छ। त्यस्तै सभामुखलाई राखेको छ मर्यादाको हिसाबले। त्यस्तै विपक्षी दलले बाँकी माइनोरिटी हाउसको रिप्रेजेन्ट गर्छ कि गर्दैन? अनि सर्वोच्च अदालतको न्यायपालिकाको हेड प्रधान न्यायाधीशलाई राखेको छ। राज्यका तीनै अङ्गको हाइएस्ट लेभलको चाहिँ प्रतिनिधित्व गराएको छ कि छैन? मन्त्री बस्छ सम्पूर्ण गराएको छ नि। अब त्योभन्दा ठुलो त्यो समितिको हो। प्रधानमन्त्री र विपक्षी दलको नेताले व्हिप जारी गर्ने मेम्बर बसेको समितिले संवैधानिक परिषदको निर्णयलाई भेटो गर्न कुन तर्कले मिल्छ ल भन्नुहोस्? कुन संवैधानिक शास्त्र कुन सूत्रले भने? यो त इग्नोरेन्स अफ दिज सो कल्ड तपाईँको एक्सपर्ट्स तिनको आज खै जिम्मेवारी लिएको त? त्यसको कारणले आजको हालत जुन उपस्थित भएको छ यो हामीले जानी जानी यस्तो गराउनु खोज्या हो। हामीले राम्रो बनायौँ भनेर बहादुर निस्नुहोस् न त आज। होइन भने मैले बुझेन छु, हामीले जानेन छौँ, गल्ती गऱ्यौँ भनेर राष्ट्रसँग माफी माग्नुपर्ने हो कि होइन भने यसको जिम्मेवारी कसले लिने? त्यो राष्ट्रसँग माफी माग्ने को त? जसले बनाए यो संविधानको बनाएको जिम्मेवारी कसले लिने? हो त्यो सोध्नु पर्यो। त्यो यो संविधान सभाले समेत बनाउन सकेन। यसमा देशी र विदेशी दुईटै तागतको हात छ। संविधान सभा समेत निर्णायक हुन सकेन। औपचारिकताको लागि संविधानिक सभा प्रयोग गरियो तर निर्णय अन्तिममा स्वरबुदे जसले सही गरे 4वटा पार्टी, 4 मध्ये विजय गजदारजी निस्किनुभयो क्या र? अरू हुनुहुन्छ? 3 जना हुनुहुन्थ्यो। 3 मध्ये प्रचण्डजीले केही डिसेन्टिङ पनि लेख्नु भएको छ क्या र? बाँकी ओलीजी र सुशीलजी 2 जनाले ओके गरेपछि त्यसैलाई रबर स्टाम्पको रूपमा संविधान सभाले गरे हो कि? र संविधान सभाको कुनै सदस्य र कुनै नेता यो संविधान मैले बनाएको हुँ भनेर जिम्मेवारी लिन छैन। अर्को कुरा तपाईँलाई म भन्छु, बारम्बार मैले भनेको छु, हाम्रो लिगल फ्रेटर्निटीको लागि पनि कुनै पनि संविधानले दुईटा कुराको लेजिटिमेसी खोज्छ। एउटा पोलिटिकल लेजिटिमेसी जुन संविधान सभाले या पोलिटिकल लिडरसिपले दिनुपर्छ, त्यो जिम्मेवारी लिनुपर्छ। अर्को लिगल लेजिटिमेसी भन्छ। तपाईँ भारतको संविधानको उच्चारण गर्दा आज डाक्टर अम्बेडकरको नाम किन लिनुहुन्छ? कसले ड्राफ्ट गरे भन्दाखेरि त्यस्तै हामी कहाँ नै धेरै पर किन जाने? 47 सालको संविधान कसले ड्राफ्ट गरे भन्दाखेरि विश्वनाथजी भन्छ कि भन्दैन? विश्वनाथजीको नामले लिगल लेजिटिमेसी लिन्छ। यो संविधानको लिगल ड्राफ्टम्यान, कन्स्टिट्युसनल ड्राफ्टम्यान को हो? 601 जना होइन त लिगल होइन नि उनीहरू। होइन। म विदेश जाँदाखेरि या विदेशी यहाँ आएर मलाई सोद्धाखेरि यो तिमीहरूले यो देशमा संविधान ड्राफ्ट गर्न जान्ने कोही छैनन्, कसले ड्राफ्ट गरे भन्यो भने मैले आन्सर के दिने भने? मैले नेताहरूले लेख्या भन्न मिल्छ? कर्मचारीले लेख्या भन्न मिल्छ? त यो जिम्मेवारी लिने बहादुर कुनै मैले अहिलेसम्म भेट्या छैन। यो त सर संविधान होइन कि? त्यसैले मैले के भनेको छु, हु रोट इट भन्दाखेरि नेमलेस एन्ड फेसलेस एडभाइजर्स। संविधान सभाको जुन कन्सेप्ट छ नि, होइन, अब संविधान बनाउने विधिमा विभिन्न विधिमध्ये संविधान सभा पनि एउटा हो। त्यो संविधान सभाबाट संविधान ल्याउने विधि नै विधि गलत होइन। विधि गलत होइन। पोलिटिकल लेजिटिमेसीको लागि त्यो चाहिँ तपाईँको
अन्तिम, किन नेपालमा धेरै लामो समयसम्म संविधान सभाले 7 सालदेखि संविधान सभाले चाहिँ संविधान बनाउने कुराको विवाद या झगडा अथवा माग माग तपाईँको चाहिँ यो 2015 यो अहिलेको चाहिँ जुन छ हाम्रो 72 सालसम्म पनि रह्यो र त्यो माग पुरा भयो। तर माग पुरा हुँदा पनि निर्णायक हुनु र औपचारिकता पुरा गर्नुमा फरक छ तीर्थजी। यो औपचारिकता मात्रै पुरा गर्नु, औपचारिकतामा पिपुलका एस्पिरेसन्सहरू, हरेक कम्युनिटीका आफ्ना मागहरू सबै कुरा राखियो, तर त्यसलाई संयोजन गरेर सबको चित्त बुझाएर, किन संविधान भनेको कन्सेन्सस डकुमेन्ट भन्छ, सहमतिको दस्तावेज भन्छ। नेपालको इतिहासमा संविधान निर्माणमा 47 सालमा संविधान यद्यपि सानो समूहले विज्ञहरूले ड्राफ्ट गरे, अन्तरिम सरकारमा बस्ने राजनीतिक नेतृत्वहरूले त्यसलाई राजनीतिक तपाईँको चाहिँ लेजिटिमेसी वैधानिकता प्रदान गरे र त्यो आयो। त्यो बेलाको जस्तो नेपालको इतिहासमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रको व्यवस्थाको संविधान लेख्ने भन्ने कुरामा जुन आम सहमति थियो, यो संविधान सभामा त्यो सहमति हुन सकेन। संविधान सभाको सबभन्दा ठुलो असफलता त्यो हुन दिएन। यो सहमतिको संविधान होइन, असहमतिको दस्तावेज भनेको छु मैले। सबका आशंका र असहमति त्यसमा लेखिया छ। त्यो अहिले देखियो, तपाईँलाई धेरै टाढा लानै पर्दैन। मैले धारा 76 कै प्रयोगमा हेर्नुहोस् त संविधान लेख्नेहरूका व्याख्या कतिचोटि हामीले सर्वोच्च लगेर व्याख्या गराउनु पर्यो। ल भन्नुहोस् त कुन धारा के प्रयोजनका लागि लेखिएको र त्यसमा त विवाद भएकोले कुरा आयो। अरूमा पनि लेख्नेहरू अरू त प्रशस्त छन्, प्रशस्त आउने छन् है। त्यसको लागि स्वयं सर्वोच्च अदालत पनि वेल इक्विप्ड छैन। त्यसको लागि चाहिँ किनभने त्यो पनि एभरेजमा अदालतको निर्णय पोलिटिकल बनाइहाल्यो हामीले। अदालतको निर्णय र व्याख्या पनि त त्यसै गरी आउन थालेन। त त्यो चाहिँ अर्को तपाईँलाई भन्छु, एउटा फेरि हाम्रो प्रजातन्त्र सफल हुनका लागि संविधान चाहिने होइन, यसको लागि दुईवटा कुरा चाहिन्छ। एउटा तपाईँको प्रजातान्त्रिक संस्कार, डेमोक्रेटिक कल्चर, अर्को इन्स्टिट्युसन, डेमोक्रेटिक इन्स्टिट्युसन। सिस्टम त अमेरिकन सिस्टम 1700 तपाईँको चाहिँ 76-87 देखि चल्या हो नि। त्यहाँ पनि संविधान फेल भएर ट्रम्प जस्तो राष्ट्रपति आउँदो रहेछ नि त, देखियो नि। तिनीहरूको संसदमाथि पनि त एट्याक गरायो नि, होइन? तर संस्थाहरू भएको हुनाले उनीहरूले त्यो च्याप्टर क्लोज गरेर अर्को फेरि आफ्नो यथावत अगाडि बढे। बेलायतमा संस्थाहरू छ र डेमोक्रेटिक कल्चर भएको हुनाले कन्स्टिट्युसन छैन। तपाईँसित संस्था छ र कल्चर छ भने तपाईँ संविधान नलेखिकन पनि प्रजातन्त्र चलाउनुहुन्छ भन्ने कुराको उदाहरण बेलायत छ। यदि तपाईँसित कल्चर छैन र संस्था तपाईँले बनाउनु भएको छैन भने 7वटा लेखे पनि चल्दैन भन्ने कुराको उदाहरण नेपाली हो। त्यसैले मैले भन्ने गरेँ, कति साथीहरूले 2/3 हाम्रो अस्थिर भयो सरकार, 2/3 चाहिँ बहुमत भयो भने चल्छ भने कहाँ चल्यो त? ल भन्नुहोस् त। किनभने संस्कार भएन, संस्कार पनि भएन, संस्था पनि भएन, इन्स्टिट्युसनहरू भएन। कहाँ भयो त? ओलीजीलाई मन्त्रीहरूले कन्ट्रोल गर्न सकेनन् हो, एकछत्र चलाउनु भयो। उहाँको पार्टीले सकेन, विपक्षी दलले सकेन, पिपुलले पनि सकेन, हो कि होइन? अन्ततः अदालत गएर उहाँलाई हटाउनु पर्यो, हो कि होइन? टाढा जानुपर्छ उधार। त यो केले भयो भन्दाखेरि हेर्नुहोस्, यो कन्ट्राडिक्सन संविधानमा किन छ भन्दाखेरि ओलीजीहरूको पार्टी एमाले पार्टी अथवा डबल कम्युनिस्ट पार्टी जुन थियो त्यसको सिद्धान्त पोलिट ब्युरोको सिद्धान्त हो। पोलिट ब्युरोको सिद्धान्त अनुसार उहाँहरूले के गर्नुभयो? पोलिट ब्युरोलाई पनि के मान्नु भएन भन्ने होइन। 9 जनाले झगडा त उहाँको 9 जनाको सचिवालयले
राजीनामा गर भने हो नि, हो कि त्यसलाई पनि उहाँले मान्नु होइन भएन। होइन मान्नु कसरी हुन्थ्यो भने संविधानले कम्युनिस्टको सरकार त भन्दैन नि, नेपाल सरकार भन्छ नि। अँ। एमाले पार्टीको मात्रै 9 जनाको मात्रै पार्टी हो त त्यो। यसमा अलिकति अब प्रधानमन्त्री संविधानले भन्छ सम्पूर्ण कामको जिम्मेवारी तिमी नेपालको सरकार हौ, तिम्रो जिम्मेवारी पार्लियामेन्टप्रति छ, तिमीलाई हटाउने र राख्ने पार्लियामेन्टले गर्छ भने हो, पार्टीले होइन। पार्टीले होइन हो। ओलीको यो तर्क थियो नि त। त्यो सही हो, अँ, तर उहाँको 9 जनाको सचिवालयले राजीनामा हामीलाई दिनुपर्छ भने अँ। अब संविधान लागू हुने कि उहाँको पार्टी विधान लागू हुने त? हो, झगडा यहाँ- अहिलेको कन्ट्राडिक्सन र यस, संविधानले त्यसलाई क्लियर गर्नुपर्ने आवश्यकता संविधान देखिन्छ। क्लियर छ। उहाँहरूले संविधान बमोजिम पार्टीको विधान बनाउनु पर्ने, तर हाम्रो पार्टीहरूले विधान संविधानभन्दा माथि ठानिराखेका छ। यसरी चल्दैन र यो झगडा 8 सालदेखि नै छ। हेर्नुहोस्, डेमोक्रेटिक पार्टी कङ्ग्रेसलाई हामी मानौँ अहिले त, कङ्ग्रेस जसले आफूलाई डेमोक्रेटिक उसको रिप्रेजेन्ट गर्छु भन्छ होइन, केही हदसम्म गर्छ, त्यसमा पनि त त्यो पार्टी सत्तामा गएपछि प्राइम मिनिस्टर चिफ कि पार्टी प्रमुख, पार्टी चिफ भन्ने झगडा मातृका बाबु र बिपीको भयो नि त। 47 सालमा किसुनजी दुइटै हुनुहुन्थ्यो, अँ, त्यसैले अन्तरिम व्यवस्था सामान्य उसबाट चलेर गयो। त्यसपछि गिरिजाबाबु आउनुभयो, उहाँ अनि फेरि- दुइटै चिफ, अँ, दुईवटा चिफ नहुन्जेली गणेशमानजी र किसुनजीले हामीप्रति जवाबदेही हुनु हो भन्न थाल्दाखेरि पार्टी गयो, अँ, हो कि होइन? त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री, तर गिरिजाबाबु पार्टी सभापति। अँ। झगडा भएको होइन, पार्टी फुट्यो हेर्नुहोस्। त यो चाहिँ हाम्रा देशका पोलिटिकल साइन्टिस्टहरूले र हाम्रो पार्टीको पोलिटिकल पार्टीको लिडरसिपले अहिलेसम्म पनि रिजल्भ गर्न सकेका छैन कि लिखित संविधान भएको देशमा र संसदीय व्यवस्था भएको देशमा पार्टी र पार्टीको विधान संविधान अनुरूप बनाउनु गर्नु पर्छ। पर्यो। यो कन्ट्राडिक्सन छ, उताको झगडा त्यो हो। अब अदालतको है अहिलेलाई तपाईँ हेर्नुहोस्, मैले भने अस्ति यो दुइटै मुद्दामा यसपटकको ओलीजीसँग सम्बन्धित दुइटै विधानको म अलिकति बहस गरेका थिएँ। यो अदालतको तपाईँलाई अलिकति म बताउँछु। उहाँहरूले संविधान ड्राफ्ट गर्दा त संविधानको व्याख्या गर्नलाई पार्लियामेन्टकै कमिटीमा राख्न खोज्नु भएको थियो नि, अँ, के हुने रहेछ राख्या भए? पार्लियामेन्ट चलाउन नसक्नेले संविधानको व्याख्या गर्ने कत्रो भारी बोक्न खोज्या रहेछ। कम्तीमा अदालतमा हामीले ल्याएर तर त्यति त बचाइदिउँ नि। बचायौँ, तर अदालतकै निर्णय पनि विवादास्पद भयो। होइन, निर्णय त पोलिटिसियनसित र पोलिटिकल म्याटरसित सम्बन्धित भयो भने यो जहाँ पनि विवाद हुन्छ। तर डेमोक्रेसी भने के हो भने अम्पायरले गोलभन्दा गोल हुने सिस्टम हो। अच्छा, तपाईँ अम्पायर कसलाई मान्नुहुन्छ? यसो भने अम्पायर नै विवादमा पर्यो हो नि। त, अम्पायरलाई कारबाही हुन्छ, तर डिसिजन गडबड हुँदैन। खेल हुने हो भने त्यसैले मैले अम्पायर संविधानलाई कसलाई मान्ने भन्ने कुरा आयो। अम्पायर तपाईँले भर्ना गर्नु पर्यो, मानिसकेपछि त उसको डिसिजन हुनु पर्यो नि। तर हाम्रो के भइरहेछ भने गोलकिपरले गोल नभनेसम्म गोल नहुने भयो भने यो सरी चल्दैन। त यो पोलिटिकल पार्टमा त्यो छ। अब अदालतमा मैले भने अदालत संस्था धेरै अगाडि अरू राज्यका अरू संस्थाहरूभन्दा धेरै अगाडि छ भन्ने मलाई भ्रम कहिले पनि छैन, मैले भ्रम पालेको छैन। यो पनि नेपाली हाइट अनुसारको एभरेजमै फङ्सन गर्ने हो। र अदालतको मान्यता के हो भने राज्यका अरू अङ्गहरूले पनि इन्साफ गर्छन्, न्याय दिन्छन्, अन्याय गर्दैनन् भन्ने मान्यतामा अदालत चल्ने हो। हार्डली जहाँ व्याख्या गर्नै पर्ने मुद्दा हुन्छ 100मा 5-10% मात्रै अदालतमा जाने हो। तर हाम्रो के भयो, हरेक विषय अदालत प्रवेश गराइयो, हरेक विषयमा अदालत इन्भल्भ भयो। अब त्यो बर्डन
जे क्षमता छ त्यही अनुसारको हुने हो। तर पनि आफूले स्थापना गरिसकेपछि आफूले नियुक्ति गरे अम्पायरले भने गोल त गोल मान्नु पर्यो नि। मैले आफ्नो पक्षमा निर्णय भयो भने भयो, भएन भने भएन। त यो कल्चरले पनि धेरै विवादमा ल्याएको छ। त्यसपछि अहिलेको जो विवाद छ, अहिले यो एक त यो हियरिङको सिस्टम अनुसार तपाईँले न्यायाधीशलाई पोलिटिकल बनाइसक्नुभयो, पोलिटिसियनहरूको मर्सीमा राखिसक्नुभयो। त्यो राख्या हुनाले अब कोही अलिकति न्यायिक उसको चाहिँ मान्छे अलिकता इन्डिपेन्डेन्ट माइन्डेड भयो भने चाहिँ बच्ने कोसिस गर्छ, अलग राख्ने कोसिस गर्छ। अब त्यो भएन भने चाहिँ त्यो सम्भावना छ त। तपाईँले सधैँ एउटै किसिमको मान्छे आइपुग्योस् त भन्न सकिन्न नि। अघि मैले भने नि तपाईँको सिस्टमले गलत मान्छे पनि ल्याउन सक्छ। गलत मान्छे आउँदाखेरि त्यसलाई त्यही प्रक्रिया अनुसारको मेकानिजमबाट ठिक गर्नुपर्ने हुन्छ। त अहिलेको जुन मान्यता अहिले जुन छ, म प्राय तीर्थजी इन्स्टिट्युसनको मामलामा म अत्यन्त कन्जर्भेटिभ छु। हामीले व्यक्तिगत असफलताहरूलाई संस्थागत असफलतामा परिणत गर्नु हुँदैन, अथवा त्यसलाई भार बिसाउने काम त्यहाँ गर्नु हुँदैन। बुझ्नु भएन कि अहिले यो बिग्रेको कहिलेदेखि हो धेरै भन्दाखेरि खिलराज्यको पालामा हामीले जब प्रधान न्यायाधीशलाई सोझै राजनीतिमा लग्यौँ, त्यो लगिसकेपछि यतापट्टिको लथालिङ्ग त सुरु भयो नै। बुझ्नु भएन कि त्यसपछि न्यायाधीश पनि सायद महत्त्वाकाङ्क्षाहरू आयो होला, आउन थाल्यो होला। त त्यो क्रममा हाम्रा नेताहरूले हामीले भर्ना गरे न्यायाधीश त हो नि, हामीले किन भन्न नहुने भनेर अब यो संसर्ग चाहिँ बढाउन थाले। अनि नेता त्यसो भन्ने उहाँहरूले पनि उहाँहरूले यसो भन्नुहुन्छ भने मैले भन्नु किन नहुने भन्ने पनि हो। त अब यो धेरै हदसम्म मेकानिजमको दोष छ, त्यसपछि व्यक्तिको दोष छ। अहिलेको आएको चाहिँ मेकानिजम भन्दा पनि त्यही मेकानिजममा केहीले अलिक कम विवाद साथ त जानुभयो त होइन। अहिलेको चाहिँ सम्मान्यजी जो हुनुहुन्छ, व्यक्तिगत रूपमा मलाई उहाँको केही भन्नु छैन, तर उहाँ अहिलेको जति समस्याहरू उठाएको छ विशुद्ध उहाँसित सम्बन्धित र उहाँकै कारणहरूले उत्पन्न भएको हो। र उहाँले न्यायपालिकाको लिडरको हैसियतले, नेतृत्वको हैसियतले यसलाई समाधान गर्ने। म अहिले पनि सर्वोच्च अदालतको गेट अगाडिबाट आउँदै थिएँ, त्यहाँ पुलिसहरू तैनात छन्, सुरक्षासित सम्बन्धित मानिसहरू र टेलिभिजन क्यामेराहरू गेटदेखि लागिराखेका छन्। म उहाँलाई सोध्न चाहन्छु, उहाँले बिबिसीमा त अन्तर्वार्ता दिनुभएछ, म संवैधानिक प्रक्रियाले आएको त्यही प्रक्रियाले जान्छु भनेर। तर उहाँले जो प्रक्रिया खडा गरेर त्यहाँ अदालतमा त्यो जात्रा अहिले सुरु भएको छ, त उहाँलाई जुन प्रक्रियाले नियुक्ति गर्यो त्यो ढङ्गले चलाउन दिया हो कि होइन त? त्यो प्रक्रिया मिल्यो कि मिलेन? हो, अब उहाँले चलाइरहेको चाहिँ मिल्यो कि मिलेन? उहाँका न्यायाधीशहरूलाई उपयुक्त वातावरण उपलब्ध गराएर सर्वोच्च अदालत सञ्चालन गर्ने पहिलो दायित्व कसको हो? त्यसबारे कि उहाँले अरूलाई दोष दिन मिल्छ? उहाँ त्यो लिडरसिप कसले उहाँ हो नि। त उहाँले जे बुझिरहनु भएको छ, जे भनिरहनु भएको छ, जसरी मैले उहाँलाई चिनेको छु, तीर्थजी मैले नेपालका 28वटा प्रधान न्यायाधीश मध्ये 25औँमा उहाँ पर्नुहुन्छ। मैले बेहोरेका प्रधान न्यायाधीश मध्ये 28 मध्ये हरिप्रसाद प्रधान, अनिरुद्ध प्रसाद सिंह र भगवती प्रसाद सिंह बाहेक र प्लस के अरे 4 जना विष्ट, हाम्रो रत्नबहादुर विष्टजी, 4 जनाको इजलासमा चाहिँ मैले बहस गरिनँ, गर्ने अवसर पाइनँ। बाँकीको चाहिँ मैले बेहोरेको छु। मैले यदि प्रधान न्यायाधीश र सर्वोच्च अदालत कसरी चल्छ, कसरी चल्दै आयो
र मेरो अध्ययन र अनुभवको आधारमा कसरी चल्नुपर्छ भन्ने कुरा त मेरो 45 वर्षको कानुन र संविधानको अध्ययन र अनुभवबाट त सायद म केही आधिकारिक रूपमा नै भन्न सक्छु होला नि त। तर जुन ढङ्गको उहाँले चलाइरहनु भएको छ यो केही दिनदेखि, त्यो त न नेपालको इतिहासमा त्यो छ न अन्यत्र त्यो सम्भव छ। अहिले त एकल इजलासमा आफ्नो पेशी तोकिदिनु उहाँले। मैले टिपिकल वर्ड युज गरेको छु। सर्वोच्च अदालत चलाउने भनेको पुलिसको हवलदारले चलाउने प्रहरी चौकी होइन। सिट्ठी बजाएर सर्वोच्च अदालतमा सब न्यायाधीशले इजलास लगाऊ, वकिलहरू आएर बहस गर र न्याय लिएर जाऊ भन्ने ढङ्गले सर्वोच्च अदालत चल्दैन। अब त्यसैले वकिलहरूको छाता सङ्गठन 18,000 को प्रतिनिधित्व गर्ने यो वकिलहरूको यसमा रोल के छ? सङ्गठन रोल कति हुन्छ? रोल उहाँलाई यो रूपमा पुर्याउनेमा कि उहाँको यो रूपबाट अदालतलाई मुक्त गर्ने विषय दुईटै विषय उहाँलाई यो रूपमा पुर्याउने विषयमा त मैले अघि नै केही भनिसकेँ। त्यसपछि वकिलहरूले अलिक बढी नै होइन, पुर्याउन चाहिँ पुर्याइसक्यो। अब ल्यान्डिङ गराउने रोल त्यो चाहिँ के म भन्छु भने धेरैजसो साथीहरू, धेरैजसो वकिलहरू, धेरैजसो मान्य न्यायाधीशहरूले उहाँलाई धेरै माया गरेर छोडिदिनु हो क्या, छुट दिनुभयो। यो कुराहरू उहाँबाट भइरहेका काम कारबाहीहरू को विषयमा मौकैदेखि चाहिँ खबरदारी सुरु गर्नु पर्थ्यो। हेर्नुहोस्, त्यसमा कमजोरी भएको छ, म स्वीकार गर्छु। पोलिटिकल लिनिङले काम गर्यो होला नि, धेरै वकिलहरूको पोलिटिकल लिगेसीले त्यति धेरै गर्दैन। तर चाहिँ अहिले पनि मैले सुनिरहेको छु के स्वार्थले गर्यो या केले गर्यो? स्वार्थले र अर्को चाहिँ अब पोलिटिकल आधारमा नियुक्ति भइरहेछ, अब हामीले धेरै के गर्ने भनेर। किन उहाँहरूले पहिले नै चुकिसक्नुभयो नि, संविधान बनाउँदैखेरि नियुक्तिको स्टेजदेखि नै चुकिसक्नुभयो नि। कुरा त उठाउनु भयो यस्तो नियुक्ति भयो भनेर, तर त्यसलाई लजिकल एन्डसम्म पुर्याउनु भएन क्या। त्यसले गर्दा समस्या आयो। तर अब चाहिँ अति भयो। अहिले जो भइराखेको छ त्यो अति नै, त्यो हामीले, मैले भने नि म वकिल हुँ, मैले उहाँ र उहाँका अग्रजहरूले गरेको न्यायाधीश नियुक्तिको विरुद्धमा परेका सर्वोच्च अदालतका मुद्दाहरूमा मैले निशुल्क बहस गरेको छु। त्यो के को लागि? न्यायाधीशको अनुहार हेरेर होइन, प्रधान न्यायाधीशहरूको अनुहार हेरेर होइन, मैले न्यायाधीश भन्ने संस्थाको लागि गरेको, न्यायपालिकाको लागि। धेरै विवाद यसले सहन सक्दैन भनेर मैले गरेँ। अहिले पनि त म यदि तीर्थजी म तपाईँलाई भनौँ, म माइनोरिटीको नि माइनोरिटी मान्छे हुँ, म एक्लै उभिन सक्छु। मैले 3-4 कुरामा कसैसित पनि कम्प्रोमाइज गर्दिनँ। के एउटा मेरो माई लोयल्टी टु माई नेसन, मेरो देशप्रतिको वफादारीमा म कुनै हालतमा कसैसित पनि नेगोसिएसन गर्न म तयार छैन। म प्रमाणपत्र कसैबाट चाहिँदैन, मलाई चाहिँदैन। एक, दोस्रो, मेरो डेमोक्रेटिक फेथ, मेरो यो बर्थ राइट हो। म कसैसित पनि म प्रजातन्त्रवादी हो कि होइन भनेर म प्रमाणपत्र लिने पक्षमा छैन। तेस्रो, मेरो इन्टेग्रिटी। यो देशका भ्रष्टतमहरूबाट मैले इमान्दारीको प्रमाणपत्र लिनु पर्दैन भनेको छु। मैले एटर्नी जेनरलको हैसियतले सर्वोच्च अदालतमा बहस गर्दा भनेको छु मैले। हेर्नुहोस्, र त्यसपछि सार्वजनिक पदहरूप्रतिको र जुन हामी मान्य र सम्मान्य भन्छौँ नि, म पनि जुन समयमा नेपाल अधिराज्यको महाधिवक्ता भएँ, मलाई पनि सम्बोधन सम्मान्य भनिन्थ्यो।
म आफू पनि बसिसक्या हो, देखिसक्यो देखिसक्या हो। तर मेरो मान्यता के छ भने यदि मैले शपथ लिएको पदको गरिमा म बढाउन सक्दिनँ भने घटाउने अधिकार मलाई कुनै संविधानले कानुनले कुनै नैतिकताले दिँदैन। यदि त्यो स्थिति आयो आयो भने भने म तुरुन्त राजीनामा दिन्छु र मलाई मेरो व्यक्तिगत चरित्र र इमान्दारीको कारणले या मेरो व्यक्तिगत कमजोरीको कारणले मलाई ढाल बनाएर संस्थामाथि हटाएको हुन्छ भने मैले संस्थाको ढालले म बत्ने कोसिस गर्दिनँ, गर्नु हुँदैन। तपाईँलाई मान्य र सम्मान्य त्यसको सम्मान राख्न बनाएको, त्यसको घटाउन होइन, त्यो पदको मर्यादाको लागि। अब उहाँले सोध्नुपर्छ कि उहाँको कारणले जुन अहिले त्यो पदमाथि एट्याक भएको छ, त्यो संस्थामाथि एट्याक भएको छ, त्यो बचाउने कुरा उहाँको दायित्व हो कि होइन? अहिले अदालतको जुन मर्यादामा क्वेसन उठ्या छ, क्वेसन चाहिँ नि पोलिटिकल्ली उठ्यो एक हिसाबले पहिला, क्रमशः त्यो चाहिँ नि विभिन्न हिसाबले गर्दै जाँदा यो पब्लिकमा पुग्यो। अब यो अदालतप्रतिको विश्वास या मर्यादा उठाउनका लागि पहिलो कदम के हुन सक्छ? पहिलो शर्त उहाँले मेरो कारणले अदालत आज यो ठाउँमा पुग्यो, म सही हुँ वा गलत, तर यो अवस्था त आयो त, यसको समाधान उहाँसँग छैन, हामीले देखेनौँ। त्यस कारणले नेपाल बार र सर्वोच्च अदालत बार दुइटैले उहाँलाई ससम्मान आफू बिदा भएर फ्रेस स्टार्टको लागि बाटो छोड्नुहोस् भने अब प्रक्रिया भन्नुभएको छ नि, उहाँको प्रक्रिया भनेको मैले अघि आन्सर गरिसकेँ, त्यो त पछि आउने कुरा होइन। राजीनामा पनि एउटा प्रक्रिया हो नि, होइन? हो त, तर तपाईँ सञ्चालन गर्नुहोस् न त। तपाईँको कारणले जुन सर्वोच्च अदालत आज त्यो हालतमा पुगेको छ, त्यसको पहिलो जिम्मेवारी तपाईँको हो कि होइन? भने अब यो अर्को एजेन्डा अब उहाँको भनाइअनुसार चाहिँ के बुझ्यो भने के अरे महाभियोग आयो भने पदमा चाहिँ उहाँ बसिदिनु पर्ने, उहाँ बसिराख्ने, अनि सञ्चालन चाहिँ अरूले गरिदिनु पर्ने, यो माग कति जायज छ? यो तपाईँ मार्फत म सम्पूर्ण उसलाई र उहाँलाई समेत म प्रश्न राख्न चाहन्छु। उहाँको हिजोको अन्तर्वार्ता समेत उहाँको पदीय मर्यादा र उहाँको जिम्मेवारी अनुसारको बिल्कुल मैले पाइनँ र भनिहालेँ नि, उहाँलाई मुद्दा लागेमा मैले यो 45 वर्षको चाहिँ उसमा नेपालका सायद ठुला बडा सबैको तर्फबाट बहस गरेको छु, बुझ्नु भने, र इन्साफको लागि लडेको छु। उहाँको पनि अहिलेको सम्पूर्ण जुन चाहिँ क्रियाकर्म र चाहिँ कारणहरू छन्, आरोपहरू छन्, त्यसको पक्षमा अन्यायपूर्ण आरोपहरू लागेका छन् भन्ने मलाई एउटा पोइन्ट पनि उहाँको फाइलमा मैले पाएको भए म उभिन्थेँ उहाँको तर्फबाट। भनेपछि तर मैले उहाँले गरिरहेको क्रियाकलापहरू या उहाँको नाममा भइरहेका क्रियाकलापहरू सम्पूर्ण रूपमा मैले चाहिँ उहाँको पक्षमा वकालत गर्ने एउटा पनि पाइनँ। ल, म यो बडो दुःखका साथ भनिरहेको छु। अब अलिकति अर्को प्रसङ्ग चाहिँ अघि सर भन्नु, यहाँले संविधान निर्माण गर्दैखेरिको र नियुक्ति प्रक्रियामा एउटा त्रुटि भन्नुभयो। दोस्रो चाहिँ नि तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको दोहोरो भूमिकाले गर्दा भन्नुभयो। अहिलेको प्रधान न्यायाधीश यो स्थितिमा आउनका लागि कहाँनिर बात सुरु भयो? उहाँको नियुक्तिदेखि नै उहाँलाई सर्वोच्च अदालतमा ल्याउने र अझ प्रधान न्यायाधीश बनाउने बेलादेखि नै राजनीतिक चाहिँ यो लेनदेन भनौँ फेरि पनि उहाँहरूको बिचमा फेरि पनि राजनीतिकै कुरा आयो। उहाँ गरेको रहेछ, गर्नुभएको रहेछ र गर्न बाध्य हुनु पनि भयो।
कारणले पनि तर बढी नै उहाँ संलग्न हुनुभएछ। तपाईँलाई भनौँ तत्कालीन प्रधान न्यायाधीश अब गोपाल तपाईँलाई म पराजुली या अलिकति- दीपकराज अलिक- जोशीको समयदेखि हो। अलिकति म तपाईँलाई भन्छु, खिलराजजीको टाइममा जब उहाँले दुईटै पद मैले त्यति बेला थाहा पाएअनुसार प्रधान न्यायाधीश तथा मन्त्री परिषदका अध्यक्ष भनेर साइनबोर्ड सिंहदरबारमा राख्नुभएछ र सर्वोच्च अदालतमा उहाँको विरुद्धमा अधिवक्ता तत्कालीन अधिवक्ता चन्द्रकान्त गेमालीजीले मुद्दा हाल्नुभएछ। त्यो मुद्दामा म चाहिँ पछि बहस गर्थेँ होला, तर त्यो दिन बहस सुरु हुँदाखेरि नै लिड लयर तत्कालीन सभामुखजी सुभाष नेवाङजी आउनु आएर थियो र अर्को चाहिँ सहयोगी वकिल शम्भु थापाजी हुनुहुन्थ्यो। मैले पनि म हेरौँला भनेको थिएँ। उहाँहरूले बहस गरिसकेपछि मलाई जज साहब अब बोल्नुहुन्छ भनिदिइहाल्नु म न्यायाधीशलाई। मसँग फाइल पनि थिएन, तर म उभिएर मैले बहस गरेँ। माग थियो खिलराजजीलाई यो चाहिँ प्रधान न्यायाधीशको रूपमा काम गर्ने हो भने अध्यक्ष छोड्नु पर्यो, अध्यक्षको रूपमा काम गर्ने हो भने प्रधान न्यायाधीश एउटा भूमिका मात्रै गर्नु पर्यो। गिरिशचन्द्र लालजी सिनियर नै न्यायाधीश हुनुहुन्थ्यो। उहाँले भनिसक्नु भएको थियो यस्तै अर्डरको कुरा नगर्नुहोस्, सोकज गरिदिन्छु, अर्को मुद्दासँग जोडिदिन्छु। तर म उभिएपछि मैले के भने उहाँलाई भने हेर्नुहोस्, मेरो जीवनको सबैभन्दा सिरियस मुद्दा मैले यो मुद्दालाई ठानेको छु। यो इतिहासको र मेरो प्रोफेसनल लाइफको विडम्बना, यो देशको प्रधान न्यायाधीशले संविधानको ओथ उल्लङ्घन गर्यो भनेर सर्वोच्च अदालतमै बहस गर्नुपर्ने दिन किन आयो? मैले भने, प्रश्न राखेँ र मैले अङ्ग्रेजीमा भने न्यायाधीशज्यूलाई, योर अनर यु आर अन्डर ओथ टु प्रिजर्भ एन्ड प्रोटेक्ट दिस कन्स्टिट्युसन। तपाईँले शपथ लिनुभएको छ, तपाईँको दायित्व चाहिँ कति गम्भीर छ भन्ने कुरा म बुझाउँछु। तर अहिले आफै भाइलेट गर्दै हुनुहुन्छ। अनि मैले भने यदि तपाईँले संविधानको सबभन्दा पहिलो चाहिँ रक्षक अदालत, त्यो अदालतको नि प्रधान न्यायाधीशले संविधानको उल्लङ्घन गर्दैछ भनेर मैले बहस गर्ने, सर्वोच्च अदालतको न्यायाधीशले आफ्नो प्रधान न्यायाधीशको विरुद्धमा बहस सुन्नुपर्ने, कति ठुलो मुद्दा छ इतिहासको, यो बुझ्नुहोस् पहिले भने। युआर अन्डर ओथ टु प्रिजर्भ एन्ड प्रोटेक्ट दिस कन्स्टिट्युसन भनेर देखाएँ मैले। र मैले भने आई एम अन्डर ब्ल्याक कोट टु डिफेन्ड दिस कन्स्टिट्युसन भने। इफ यु क्यानट प्रिजर्भ दिस कन्स्टिट्युसन यु हेभ नो राइट टु बी देयर भने। तपाईँ यो संविधानको मर्यादा राख्न सक्नुहुन्न भने तपाईँलाई न्यायाधीश भएपछि त्यहाँ बस्ने अधिकार छैन। यदि मैले डिफेन्ड बचाउन सकिनँ भने अरू मुद्दामा मैले बहस गरेँ के अर्थ भयो र, जब म संविधानै बचाउन सक्दिनँ। जुन संविधान मातहतका कानुनमा बहस गर्नु छ। यस, यति भन्न साथ यति टेन्स भयो हेर्नुहोस्। त्यसपछि न्यायाधीशले भन्नुभयो तपाईँ छोडेर जान पाउनुहुन्न, के आदेश गर्ने भन्नु मलाई। मैले भने बुद्धिमानलाई इसारा कापी। अनि आदेश भयो खिलराजजीले अध्यक्ष हुन्जेली प्रधान न्यायाधीशको रूपमा परिचित नहुनु। ऐतिहासिक हेर्नुहोस् त, खिलराजजी जसले 40औं वर्ष न्यायपालिकामा बिताउनु भयो र देशले सम्मान गरेर प्रधान न्यायाधीश बनायो, उहाँलाई यति पनि ज्ञान भएन कि प्रधान न्यायाधीशको ओथ र मन्त्री परिषदको अध्यक्षको ओथ दुइटै सँगै जान सक्छ? ज्ञान भएन कि धेर भयो ज्ञान? ज्ञान भएको भए त त्यस्तो किन गर्नु? मैले त्यति मात्रै भनिनँ। उहाँ त प्रधान न्यायाधीश हुँदाहुँदै अध्यक्ष नियुक्तिको नेगोसिएसन गर्नुभएछ।
कति खतरनाक खेल रहेछ उहाँको। त्यसपछि मलाई यो मन्त्री चाहिन्छ पनि भन्नुभएको छ। उहाँले त त्यही दिन उल्लङ्घन गरिसक्नुभयो। अहिले पनि त त्यही कुरा आयो। बस मैले त्यही पुर्याउन खोजेँ। अहिले पनि त त्यही कुरा आयो। सुरुमा त उहाँले पन्छिनु खोज्नुभयो, तर अस्ति नेपाल बार एसोसिएसनका अधिकारीहरूसँग उहाँले भन्नुभएछ, मैले भनेको छैन मन्त्री बनाउनलाई, तर मन्त्री नियुक्ति हुने कुरा चर्चामा आएर मसँग ठोकिन लागेपछि मैले नबनाउनुहोस् चाहिँ भनेको थिएँ भनेर। नबनाउनुहोस् त भन्नुभएको छ नि त, भन्न पाइन्छ। हुइजी प्रधान न्यायाधीशले मन्त्रीमण्डलमा कसैलाई बनाउनुहोस् या नबनाउनुहोस् त यो उहाँ बुझेर गरिरहनु भएको छ कि नबुझिकन गरिरहनु भएको छ। त मैले नबुझिकन त्यस कारणले उहाँ प्रधान न्यायाधीश के हो, प्रधान न्यायाधीशको मर्यादा के हो, जिम्मेवारी के हो, त्यसतर्फ उहाँको ध्यान रहेनछ। उहाँको केवल पदप्रति जेसुकै होस्, उहाँको अदालत चाहिँ यस्तो सुकै होस्, जतिसुकै एट्याक होस्, तर म संवैधानिक प्रक्रियाले हट्छु। यो प्रक्रियामा जाँदाखेरि अहिले प्रधान न्यायाधीशको बारेमा हामीले जति कुरा गऱ्यौँ, तर राजनीतिक दलहरू मौन छन्। केही प्रमुख प्रतिपक्षी दलको नेतालाई त उहाँ मात्रै होइन, क्वेसन उठे जति सबैले राजीनामा गर्नु, 5 जना परमादेश जारी गर्ने 5 जना भन्नुभयो। प्रधान न्यायाधीशले क्वेसन उठे जति सबैले राजीनामा गरौँ भन्नुभयो। यसमा के भन्नु? त्यो सम्माननीय प्रधान न्यायाधीशको पदमा बसेर उहाँले त सर्वोच्च अदालतका न्यायाधीश मात्र होइन कि सम्पूर्ण उहाँ समेत सम्मिलित भएर भर्ना भएका न्यायाधीशहरूको या उहाँ जस्तै प्रधान न्यायाधीशहरूले भर्ना गरेका न्यायाधीशहरूको सम्मान बढाउन बोल्ने कि प्रतिरक्षा गर्ने कि म खतम हुने भए तिमीहरू पनि खतम हुनुपर्छ भन्ने जाउँ एकैसाथ। यो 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 एउटा सम्माननीय प्रधान न्यायाधीशको पदमा बसेको व्यक्तिलाई भन्नु सुहाउने तर्क हो। अनि ओलीजीको भनाइ उहाँ राजनैतिक मान्छे, मैले भनिहालेँ। उहाँहरूले 2052 सालमै विश्वनाथजीको पुतला जलाइसक्या पार्टीको नेता हो उहाँ, बुझ्नु भएन कि। अब त्यसैले उहाँहरूबाट मैले धेरै अपेक्षा गरेका छैन। उहाँहरूको तर्क नै सँगै बसेर आफूले लेखेका संविधानमा उहाँले बुझे परिभाषा ठिक, अरू विपक्षी दलहरूले या अरू कानुनविदहरूले बुझेको चाहिँ गलत भन्ने मान्छे। अब उहाँ चाहिँ राजनीति गर्नुहुन्छ। उहाँले जे भनिरहनु भएको छ, उहाँले आगामी चुनावलाई ध्यानमा राखेर अदालतको आदेशलाई बजाउने काम र आफ्ना कार्यकर्ताहरूलाई, नेताहरूलाई अल्मल्याउनलाई उहाँले भन्नुहुन्छ। उहाँको पछाडि आएर होइन। तर अहिलेको प्रधान न्यायाधीशको विषयमा या सर्वोच्चको यो जुन विवाद आयो, यसमा सत्ताधारी दल बोलेको छैन, सत्ता संलग्न चाहिँ माओवादी बोलेको छैन, प्रचण्डजी बोल्नु भएको छैन, माधव नेपालजी बोल्नु भएको छैन, त्यहाँबाट उपेन्द्र यादवजीहरू बोल्नु भएको छैन। यो मौनताको रहस्य के हो? यो उहाँहरूको जे हैसियत छ, जस्तो प्रकारको राजनीति उहाँहरूले गरी आउनु भएको छ, त्यो अनुरूप नै छ। कति बेला चाहिँ प्रयोग गर्दाखेरि समर्थनमा बोल्दा आफूलाई राजनीतिक घटाउ गर्न मिल्छ, अनि कति बेला चाहिँ विपक्षमा बोल्दाखेरि सजिलो पर्छ। त्यो अनुसार उहाँहरूले गर्ने भएको हुनाले उहाँहरूकोमा अहिले म बोल्दिनँ। हिजो तपाईँहरूकै पत्रकारिता सञ्चार जगतका कुनै साथीले मलाई चाहिँ सरकारले मध्यस्थता गर्ने हो कि भन्ने खालको प्रश्न सोध्न खोज्नु भएको थियो। मैले आउटराइट रिजेक्ट गरेँ। अरू सबैमा झगडा भएको कुराको चाहिँ कानुनी र संवैधानिक समाधान गरिदिने न्यायालयको प्रधान न्यायाधीश सम्बन्धी झगडा कसरी उहाँहरूले मध्यस्थ गर्नुहुन्छ भने त्यो प्रश्न नै बिल्कुल गलत छ।
त्यो उसमा कसले हुँदैन। अब यसमा कसले त्यो मध्यस्थता गर्न सक्छ? हामी न्याय क्षेत्रकाले नै प्रथम त यसको समाधान गर्नुपर्छ। जुन वक्तव्य आएको छ हिजो नेपाल बार एसोसिएसनको तर्फबाट र सर्वोच्चकोबाट पनि र सार्वजनिक रूपमा जति कुराहरू लेखिरहेका छन् उहाँको विरुद्धमा साँच्चै भन्नुहुन्छ जिम्मेवार पार्लियामेन्ट हो, जिम्मेवार राजनीतिक पार्टीहरू हुन् भने उहाँहरूले वास्तवमा चाहिँ एउटा देशको प्रधान न्यायाधीशमाथि इम्पिचमेन्टको लागि कारबाही गर्ने पर्याप्त आधारहरू प्रस्तुत भइसकेका छन्। तर उहाँहरू सायद उहाँहरूको केही संलग्नता छ, त्यस कारणले उहाँहरू राम्रो हुँदा चाहिँ आफ्नो पक्षमा, नराम्रो हुँदा उनीहरूले नै समाधान गर्ने हो भनेर त्यो हेरिरहनु भएको हुनसक्छ र उहाँहरूको लेभलले उहाँहरूको हैसियतले समाधान गर्न सक्नुहुन्छ होला जस्तो नि मलाई लाग्दैन। अब म अन्तिम आइपुगेँ। यति हामीले कुरा गऱ्यौँ, राजनीतिका कुरा गऱ्यौँ, अदालतका कुरा गऱ्यौँ, लगभग हामीले यहाँ अहिले भएका समस्याहरूका धेरैवटा कुरा गऱ्यौँ। हाम्रो कन्स्टिट्युसन, हाम्रो सरकार, हाम्रो न्यायालय लगभग निकम्मा जस्तो देखियो, होइन? भने कन्स्टिट्युसन फेल भए हो? होइन, हामी फेल भएको। संविधान चाहिँ कन्ट्राडिक्सन छ, कन्ट्राडिक्सन भए पनि नियत राम्रो हुने हो भने सुधारका सम्भावना छ। त्यो सुधार संवैधानिक सुधार कहाँबाट सुरु हुनुपर्छ? मबाट मलाई 20 वर्ष अगाडि तपाईँले अर्को एउटा करेक्सन गरिदिन्छ, म 3 चोटि एटर्नी जनरल भएको होइन कि एकैचोटि नियुक्ति भएर 3टा प्रधानमन्त्रीसँग म चाहिँ महान्यायिक वक्ता भएर काम गरेको हुँ। त्यस समयमा कुनै नेताले मलाई एक दिन तर तीनटाकै तपाईँ विश्वास लिएर बस्नु बसे तीनटै सरकारको हो, तीनटै सरकारको हो नि, सरकारको नियुक्ति नलिए पनि समर्थन हुन्थ्यो। मैले राजीनामा गर्छु भनेर उहाँहरूसँग भन्नु जान्थेँ, भन्नु पर्थ्यो र अनि उहाँहरूले होइन तपाईँ नै चाहिन्छ हामीलाई, बस्नुहोस् भनेपछि उहाँहरूको विश्वास रहन्जेलमा बसेँ। जब पदीय मर्यादामा मेरो विरुद्धमा चाहिँ अख्तियार चाहिँ सुरु गरेँ प्रकरण, मैले त्यति बेला मसँग 2टा चोइस थियो तीर्थजी। एउटा मैले त्यो विवादमा बाहिर बसेर लड्छु भनेर निस्किने व्यक्तिगत रक्षाको लागि, तर मेरो अगाडि पदको रक्षाको पनि प्रश्न थियो। मैले शपथ खाएको पदको मर्यादा मेरो कारणले अट्याक भएको छ भने म पहिले यसलाई संविधानको व्याख्या गराएर यसको यो पद र यो पद अन्तर्गतका तमाम सरकारी वकिलहरूको अधिकार के हो स्थापित गराएपछि जित हार जे हुन्छ म त्यही दिन राजीनामा गर्छु भन्ने मैले पहिल्यै घोषणा गरेको थिएँ र म राजीनामा लेखेर गएको थिएँ। 58 साल के अरे चाहिँ तपाईँको जेठ 18 गते फैसला आएको, शुक्रबार 18 गते मैले आइतबार मेरो राजीनामा आउँछ, घोषणा हुन्छ भनेर म बिदा लिए, साथीहरूसँग सहयोगीहरूसित बिदा भएर हिँडेको थिएँ। तर राति दरबार हत्याकाण्ड भएपछि जेठ 19 मैले हजुर को राति जब त्यो घटना भयो अनि मैले तपाईँको चाहिँ त्यो राजीनामा प्रकरणलाई थाँती राख्नु पर्यो र बसेँ। र केही समयपछि जब मलाई लाग्यो र जुन ढङ्गले मैले त्यति बेला भनेको थिएँ इमर्जेन्सी लागु थियो, इमर्जेन्सी पार्लियामेन्टले अनुमोदन गरेन भने सायद यो संविधान र व्यवस्था रहनै छैन, म यो डुब्ने देखिराखेको छु, म चाहिँ हिँडेँ भनेर म राजीनामा गरेर हिँडे हुँ। र मेरो राजीनामाको कारण पृष्ठभूमि भोलिपल्टको बिबिसीमा मैले लामो बोलेको छु। त मैले भने
धेरै साथीहरूले बारका साथीहरूले महाधिवक्ता भएर चाहिँ मुद्दा हाल्ने भने हेर्नु, तर त्यो पदको रक्षा गर्ने मेरो शपथ थियो। र आजसम्म पनि तीर्थजी महाधिवक्ताको विरुद्धमा पर्ने मुद्दाहरूमा फर्म मैले बहस गर्छु होला, विरोधमा मैले गर्दिनँ। अब अन्तिमको अन्तिम प्रश्न, पदप्रति सम्मानप्रति मेरो उयो छ। अब अन्तिमको अन्तिम प्रश्न, हजुर। अब यो हप्ताभित्रमा भनौँ हाम्रो यो अहिलेको सिनारियो के हुन सम्भावना देख्नुहुन्छ? यो धेरै हदसम्म सम्मान्य प्रधान न्यायाधीशजी राणाको निर्णयमा उहाँले धेरैको फैसला त लेख्नुभयो। अब मलाई उहाँलाई आग्रह गर्छु, उहाँको एउटा लामो समयदेखिको चाहिँ मित्रको हैसियतले, शुभेच्छुकको हैसियतले आफ्नो फैसला सर्वोच्च अदालत र सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीशको पक्षमा लेखेर जानुहोस्, ताकि तपाईँलाई अन्तिम समयमा पनि अदालत बचाउनु भयो, सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीशको पदको गरिमा राख्नुभयो भन्ने छु। यही नै मेरो आग्रह हुनेछ। हस्, धन्यवाद। यहाँको व्यस्त समयमा पनि आइदिनु भयो, धेरै धन्यवाद। धन्यवाद। म प्रायः बोल्दिनँ, तर यो यस्तो फिल भएको छ मलाई, मैले यो विवाद आएदेखि नै सर्वोच्च अदालतमा अब जाउँ कि नजाउँ भनेर सोचिसकेको व्यक्ति हुँ म। हस्, धन्यवाद। धन्यवाद। आजको अतुल्यबाट हाम्रो टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। अर्को बिहिबार फेरि भेटौँला। धन्यवाद, नमस्ते।